हेलो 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 लेडीज एंड जेंटलमैन, नमस्कार नमस्ते। आज हामी ललितपुरको इस्ट साइडमा रहेको एउटा रिजोर्टमा, एउटा टुरिस्ट सुटिङ प्लेसमा घुम्न आएको छौँ। यो सुटिङ प्लेसको नाम सबैले चिनेको, जानेको, देखेको, बुझेको, घुमेको एउटा मात्रै ठाउँ हो ललितपुरको, जहाँ चाहिँ विदेशी पर्यटकहरू समेत घुम्न निकै रुचाउँछन्। र नेपालमा यस्तै प्रकारको सुटिङ स्पोटहरू, टुरिस्ट पर्यटक घुम्ने ठाउँहरू भएको खण्डमा चाहिँ नेपालमा अन्तर्राष्ट्रिय टुरिस्टहरू चाहिँ अट्र्याक्सन हुने सम्भावना ज्यादै देखिन्छ। आज म अनि मेरो साथी काठमाडौँ ललितपुरको इस्ट साइडमा रहेको गोदावरी सुटिङ स्पोटमा घुम्न आएका छौँ। हियर यु क्यान सी लेडिज एन्ड जेन्टलमेन, कति राम्रो फुलहरू मिलाएर राखेका छन्। अनि हामीले यहाँ हेर्दाखेरि निकै नै राम्रो, हामी बिहान आएका थियौँ, एकदम सुनसान जग्गा छ, सुनसान बस्ती छ, मानिसहरू कोही पनि आइराखेका छैनन्। सम्भवतः हामी पहिलोपटक हुनुपर्छ, बिहान आजको दिनमा पहिलोचोटि हामी आएको हुनुपर्छ। हरियाली वातावरण, सिङ्गो जङ्गललाई नै घेरेर रिजोर्ट एउटा घुम्ने ठाउँ बनाएको छ। यहाँ भित्र छिर्नका निम्ति चाहिँ धेरै चिप छ, 50 रुपियाँ टिकट तपाईँले लिनुभयो भने एक दिन तपाईँ मजाले घुम्न सक्नुहुनेछ। तपाईँको सोल्टी सोल्टिना जो जसलाई लिएर आए तापनि तपाईँ यो भित्र बसेर प्रेमको डुबुल्कीमा तपाईँ डुबुल्की मार्न पनि सक्नुहुनेछ। इट्स अ रियली एब्सोल्युटली डेफिनेटली ब्युटिफुल प्लेसेस, एकदम राम्रो ठाउँ छ। यहाँ बाटोहरू तपाईँले हेर्न सक्नुहुनेछ, मार्बल लगाएको, चिटिक्क पिटिक्क रिमिक्क गरेको, एकदम चिप्लो बाटो, अनि हेर्दा नै हामीले टेक्दाखेरि चिप्लेर लट्ला टाइपले सफा गरेको छ। एकदम वरिपरि त गोदावरी फुलहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। अनि यहाँ साइड साइडमा यो फुलहरू कति राम्रो तरिकाले कटिङ गरेको छ, विदेशी सिस्टममा बनाएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यो कुनै राजदरबार एलिसान, यो सिंहासनमा यो प्राचीन सम्राटहरू बस्ने ठाउँभन्दा पनि कम छैन। नेपाल सानो देश, नेपाल एकदमै धुवाँ मैलोले भरेको देश भनेर हेपिने चेपिने, एक प्रकारले नेपालको विषयमा नराम्रो बोल्ने विदेशी मित्रहरूलाई, विदेशमा बसेर नेपाललाई गलत गलत प्रतिक्रिया दिने विदेशी मित्रहरूलाई म देखाउन चाहन्छु। अब तँलाई रिग्रेट भयो होला होइन, यहाँ हेर्न नेपाल अस्ट्रेलिया जस्तो छ, अब तँलाई रिग्रेट भयो होइन होइन होइन।